नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको जोखिम कम भएको छैन, निरन्तर संक्रमण फैलिरहेको छ। सरकारी पछिल्ला नीतिले कोरोना भाइरस संक्रमणको परीक्षण दर नै घटेको छ। मानिसहरू संक्रमणका कारण मृत्युको मुखसम्म पुग्न थालेका छन्। यस्तो संकटमा निजी अस्पतालहरूको धन्दा भने मौलाएको छ। काठमाडौँको ह्याम्स र स्टार अस्पतालले विदेश जान चाहनेको कोरोना रिपोर्ट पोजिटिभ नै आए पनि राम्रै रकम लिएर नेगेटिभ देखाइदिने गरेको तथ्य खुलेको छ, जसका कारण विदेशमा नेपालको बेइज्जत हुन थालेको छ। कतिपय देशले नेपालीको पुनः परीक्षण गर्दा पोजिटिभ भेटिएपछि नेपाललाई नै कालो सूचीमा राख्ने चेतावनी समेत दिएका छन्। ह्याम्स र स्टार जस्ता केही अस्पतालका कारण मुलुकको शिर निउरिने अवस्था आएको छ। यस्ता अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउन ढिलाइ गर्न हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा 2143 जना कोरोना भाइरसबाट संक्रमित। संक्रमितको कुल संख्या 2,15,000 नाग्यो। केही निजी अस्पताल र ल्याबहरूले गलत रिपोर्ट बनाएर बदमासी गर्दा देशले भोग्नु पर्यो बदनामी। कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ बनाइदिनेहरूमाथि छानबिन थालियो। सत्तारूढ नेकपाको विवाद समाधानमा छलफल भएन। आफ्नै रणनीति बनाउन अध्यक्षद्वय व्यस्त। प्रचण्ड पक्षले पूर्व सहमति तोडेको ओली पक्षको आरोप। विस्तृत शान्ति सम्झौताको 14 वर्ष। द्वन्द्व पीडितले अझै न्याय नपाउने भन्दै राष्ट्रिय मानवाधिकार आयोगद्वारा सरकारको ध्यान आकर्षण। र सूर्यको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व अन्तर्गत आज दोस्रो दिन कतिपय जिल्लामा कोरोनाको प्रभाव, केही जिल्लामा भव्य रूपमा मनाइले। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,15,020 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 9,805 जनाको परीक्षणमा 2,103 जना संक्रमित थपिएसँगै संख्या 2,15,020 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 28,106 पुगेको छ। 24 घण्टामा 2,858 जना निको भएसँगै देशभर 1,85,638 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,229 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,01,446 पुगेको छ। हालसम्म काठमाडौँमा 80,726 जना, ललितपुरमा 11,774 जना, भक्तपुरमा 7,265 जना संक्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 17 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,276 पुगेको छ। केही निजी अस्पताल तथा ल्याबहरूले कोरोना परीक्षणको रिपोर्टमा बदमासी गर्दा मुलुकले नै बदनामी भोग्नु परेको छ। निजी ल्याबहरूले कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट बोकेर हङकङ र संयुक्त अरब इमिरेट युएई पुगेका नेपालीहरूमा कोरोना पोजिटिभ देखिएपछि नेपाल एयरलाइन्सले उडान प्रतिबन्ध भोग्नु परेको छ। एक रिपोर्ट। कोरोना महामारीले नेपालमा पनि चरम रूप लिँदै गर्दा रिपोर्टमा नै यस खालको बदमासी हुन थालेपछि निजी अस्पताल तथा ल्याबहरूको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह उठ्न पुगेको छ। कोरोना महामारीको नियन्त्रणमा थप सजग हुनुपर्ने अस्पताल जस्तो संवेदनशील क्षेत्रमा रकमको लोभमा रिपोर्ट नेगेटिभ बनाउँदा त्यो बदमासीले देशको नै बदनाम पनि भएको छ। पछिल्लो पटक काठमाडौँमा ह्याम्स लगायतका केही अस्पताल र निजी ल्याबहरूले पीसीआरको नक्कली रिपोर्ट दिने गरेको खुल्न आएको छ। काठमाडौँको मण्डीखटारमा रहेको ह्याम्स अस्पताल, सानेपामा रहेको स्टार अस्पतालले पीसीआरको नक्कली रिपोर्ट दिने गरेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य मन्त्रालयलाई पत्र काटेर उनीहरूमाथि छानबिन गर्न र कारबाही गर्न समेत भनेको छ। नेगेटिभ रिपोर्ट लिएर गएका यात्रुहरू हङकङ र युए पुगेपछि पोजिटिभ आएको थियो। कहिलेकाहीँ चाहिँ जस्तो एउटा रिपोर्ट आज पोजिटिभ आयो, 2 दिनपछि अर्को देशमा जाँदा नेगेटिभ आउने पनि हुनसक्छ। यहाँ नेगेटिभ हो, बाहिर विदेशमा अर्को ल्याबमा जाँच गर्दा पोजिटिभ आउन सक्छ। छिटपुट चाहिँ यो हुनसक्छ, तर लटका लट धेरै सङ्ख्यामा हुनु चाहिँ त्यो चाहिँ कहीँनिर कमजोरी छ भन्ने देखिन्छ। यी अस्पतालको रिपोर्टमाथि स्वास्थ्य मन्त्रालयले छानबिन थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पनि छानबिन थालिएको न्युज 24 लाई बताउनुभयो। नेपाल एयरलाइन्सको फ्लाइट हङकङ गएको, हङकङमा 3 दिनसम्म एयरलाइन्समा जाने मान्छेहरूको रिपोर्ट चाहिँ यहाँ नेगेटिभ, त्यहाँ गएपछि पोजिटिभ भेटियो होइन। र नेपाल एयरलाइन्सले पर्यटन मन्त्रालयलाई लेख्यो, पर्यटन मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई लेखेर पठाएपछि हामीले चाहिँ त्यसको छानबिन गरिरहेछौँ। यसै गरी सूर्या हेल्थ केयर, सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरीले पनि ह्याम्स अस्पताल र स्टार अस्पतालको बाटो पछ्याउँदै पीसीआरको नक्कली रिपोर्ट दिने गरेको खुल्ला आएपछि अनुसन्धानका लागि पत्र काटिएको पर्यटन मन्त्रालयले जनाएको छ। तर ह्याम्स अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर ज्योतेन्द्र शर्माले भने आफ्नो अस्पतालमाथि सरासर गलत आरोप लगाइएको दावी गर्नुहुन्छ। उहाँले पीसीआर परीक्षणको रिपोर्ट 70% मात्र सही हुने बताउँदै यो वैज्ञानिकहरूले नै पुष्टि भएको तथ्याङ्क भएको बताउनुभयो। स्वाब परीक्षण गरेपछि कतै घुलमिल गर्दा वा किनमेलमा जाँदा पनि मानिस संक्रमित हुन सक्ने उहाँको तर्क छ। पीसीआर आफै चाहिँ 70% मात्रै सेन्सिटिभिटी भएको टेस्ट हो। त्यसको मतलब चाहिँ 30% चाहिँ जुन जति पनि यदि 100 जना संक्रमितको जाँच गरियो भने 30 जनाको चाहिँ नेगेटिभ आउन सक्छ। दोस्रो कुरा चाहिँ कुनै मान्छे चाहिँ विन्डो पिरियडमा त संक्रमित भएको छ, 1 दिन अगाडि उसलाई भाइरस चाहिँ सर्यो, तर उसको त त्यो पीसीआरमा त पोजिटिभ आउँदैन, ऊ त इन्क्युबेसन पिरियडमै हुन्छ। दोषी ठहरियो भने मात्रै यो सबै कुरा चाहिँ आउनु पर्यो के। दोषी नै नठहरिकन हामीले बदमासी गरे जस्तो चाहिँ यो चाहिँ यस्तो खालको न्युज आउनु चाहिँ यो चाहिँ एकदमै भ्रामक र चाहिँ यो चाहिँ माल इन्टेन्सनले आएको न्युजहरू हो। यी अस्पताल र ल्याबहरूकै कारण नेपाल एयरलाइन्स हङकङ, युए सहितका केही देशहरूमा उडान प्रतिबन्धमा परेको छ। हङकङ सरकारले त नेपाल एयरलाइन्सलाई 3 पटक प्रतिबन्ध लगाइसकेको छ। अध्यागमन विभागले नेपाल प्रवेश गर्ने नाकाहरूमा आगामी मङ्सिर 30 गतेसम्मका लागि प्रवेशमा रोक लगाउने निर्णयलाई निरन्तरता दिने निर्णय गरेको छ। नेपाल सरकारले गत कार्तिक 24 गतेबाट नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावतलाई मङ्सिर 30 गते मध्यरातसम्मका लागि रोक लगाएको थियो। त्यस्तै नेपाल आगमन गर्ने विदेशी नागरिकको हकमा भने नेपालमा रहेको विदेशी कूटनीतिक नियोग, अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र उनीहरूको परिवारको सदस्यहरूले भने यात्रा गर्नुपूर्व 72 घण्टा यताको पीसीआर परीक्षणको रिपोर्ट देखाउनु पर्ने विभागले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्ष रहेका छन्। 2 पार्टी तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता हुँदा दुवै पार्टीका अध्यक्ष कायमै रहने राजनीतिक सहमति बनेको थियो। दुवैको सल्लाह र सहमतिमा मात्र पार्टी सञ्चालन गर्ने तथा बैठकहरूमा संयुक्त राजनीतिक प्रतिवेदन पेश गर्ने विधानमै व्यवस्था रह्यो। तर व्यवहारमा दोस्रो दर्जाको अर्थात् सहअध्यक्षका रूपमा आफूलाई उभ्याएको प्रचण्डको असन्तुष्टि रहँदै आएको छ। केही दिन अघि सचिवालयको बैठक अध्यक्ष प्रचण्डले छुट्टै प्रस्ताव पेश गरेपछि अर्का अध्यक्ष केपी शर्मा ओली पक्ष थप असन्तुष्ट बनेको छ। एक रिपोर्ट। अघिल्लो मङ्सिरमा नेकपा भित्रको शक्ति सन्तुलनका लागि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच एउटा राजनैतिक सहमति बनेको थियो। 2076 मङ्सिर 4 गते भएको सो सहमतिमा आम रूपमा पार्टी नेतृत्व प्रचण्डले गर्ने र सरकारको नेतृत्व ओलीबाटै हुने सहमति थियो। तर 1 वर्षमा बागमतीमा धेरै पानी बगे सहमति र कार्यान्वयनमा मतभेद यति बढ्यो कि अहिले झण्डै दुवै अध्यक्ष बीच
पानी बराबरको अवस्था छ। गत शुक्रबार बसेको सचिवालय बैठकमा नेताहरूबीच पत्र प्रकरण चल्यो। नेकपाको पत्र प्रकरण। 5 नेताले सचिवालय बैठक बोलाउन पत्र मार्फत आग्रह। जवाफमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले लेखेको पत्र। प्रधानमन्त्रीको पत्रको जवाफमा प्रचण्डले लेखेको अर्को पत्र। प्रचण्डले ओलीलाई आरोप लगाउँदै पेश गरेको भनिएको राजनीतिक प्रस्ताव। यही राजनीतिक प्रस्तावले नेकपा विवादलाई नयाँ मोडमा ल्याएको छ। थप छलफल गर्ने भन्दै मङ्सिर 3 गते अर्को सचिवालय बैठक बोलाइयो। सचिवालय बैठक बोलाउन आनाकानी गर्दै आएका ओली अन्ततः बैठकमा सहभागी हुन तयार भए। त्यही बैठकबाट सुरु भयो प्रचण्डलाई दिइएको अध्यक्षताको हैसियतमा प्रश्न। अध्यक्ष ओलीले गत वर्षको मङ्सिर 4 गते नै भएको सहमतिका आधारमा प्रश्न उठाउँदै सो सहमति भङ्ग भएको सङ्केत दिएका छन्। मङ्सिर 3 को सचिवालय बैठकमा अध्यक्ष ओलीले पार्टीको कार्यकारी अध्यक्षको हैसियत प्रचण्डले गुमाएको बताए। उनको तर्क छ, अध्यक्षद्वयको सहमतिमा राजनैतिक प्रस्ताव पेश गरिने उल्लेख थियो, तर अध्यक्ष प्रचण्डले सो सहमति उल्लङ्घन गर्दै एकल प्रस्ताव ल्याएका कारण आफ्नो कार्यकारी हैसियत गुमाएका छन्। अध्यक्ष ओलीको यो तर्क मान्य हो भने के अब प्रधानमन्त्री ओलीले सरकार सञ्चालनको हैसियत पनि गुमाउने छन् त? यही सहमतिका आधारमा आधा आधा कार्यकाल बाँड्ने पार्टी एकता ताका भएको भनिएको सहमति खारेज भएको थियो। यदि गत वर्ष मङ्सिर 4 कै नेकपा भित्रको सहमति खारेज भए प्रधानमन्त्री ओलीले पनि आफ्नो पद छाड्नुपर्ने तर्क प्रचण्ड पक्षको रहेको छ। 2076 मङ्सिर 4 गतेको सहमति अन्त्य हुने हो र त्यस अघिको आधा आधा कार्यकाल बाँड्ने सहमति समेत कार्यान्वयन नहुने हो भने नेकपाको एकता औपचारिक रूपमै भङ्ग हुन सक्ने नेकपा भित्रै चिन्ता सुरु भएको छ। विस्तृत शान्ति सम्झौताको 14 वर्ष पुगे पनि सशस्त्र द्वन्द्वका पीडितहरूले न्याय नपाएकोमा राष्ट्रिय मानवाधिकार आयोगले चिन्ता व्यक्त गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकारलाई सचेत हुन आग्रह गरेको छ। 14 वर्षअघि 2062 मङ्सिर 5 गते सरकार र तत्कालीन नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको थियो, तर सशस्त्र द्वन्द्वबाट पीडित भएकाहरूले अझै न्याय पाएका छैनन्। संक्रमणकालीन न्यायका लागि स्थापना गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले काम गर्न नसक्नु र मानवाधिकार आयोगले दिएका निर्देशन तथा सिफारिसहरू पनि अलपत्र पर्दा राज्यप्रति आशै मरेको पीडितहरूको गुनासो छ। आयोगद्वारा जारी विज्ञप्तिमा विस्तृत शान्ति सम्झौतामा उल्लेख भएअनुसार संक्रमणकालीन न्यायका संयन्त्रहरूसँग सम्बन्धित कानुनहरू मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता र यस आयोगको सिफारिस तथा सर्वोच्च अदालतको निर्णय अनुसार हुने गरी संशोधन गर्न ध्यानाकर्षण गराएको छ। यस्तै विज्ञप्तिमा पीडितहरूको समयमै न्याय प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न तथा आयोगले दोषी ठहर गरेका मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन पनि सरकारलाई आग्रह गरिएको छ। यता आयोग भने पदाधिकारी विहीनको अवस्थामा रहेको छ। सरकारले नेपाल प्रहरीमा विशिष्ट अधिकृतका रूपमा 6 वटा दरबन्दी थप्ने निर्णय गरेको छ। गृह मन्त्रालयले प्रहरीमा एक अतिरिक्त महानिरीक्षक एआईजी र 5 प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी थप गर्ने प्रस्ताव गरेको हो। गृहको यो प्रस्ताव बुधबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। मन्त्री परिषदले स्वीकृत गरेसँगै सङ्घीय राजधानी प्रहरी गठन हुने भएको छ। त्यसको नेतृत्व एआईजीले गर्ने सरकारको तयारी रहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा सङ्घीय राजधानी प्रहरीले हेर्नेछ। अहिलेसम्म राजधानीको सुरक्षा बागमती प्रदेशमा तहत रहँदै आएको थियो। सरकारले प्रहरी ऐन मार्फत सङ्घीय राजधानी हेर्न छुट्टै संरचना बनाउने व्यवस्था गरेपछि अलग्गै संरचना बन्न लागेको हो। यस विरुद्ध बागमती प्रदेश सरकारले संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गरेको छ। सङ्घीय राजधानी प्रहरी गठन भएपछि महानगरी प्रहरी संरचना हट्नेछ। अहिलेसम्म 3 एआईजीको मात्र दरबन्दी थियो। एआईजीको दरबन्दी थपेसँगै डीआईजीहरू विश्वराज पोखरेल, सकुल थापा, धीरज प्रताप सिंह, उत्तम सुवेदी मध्ये 1 एआईजी हुनेछन्। थपिएका 5 डीआईजी, 1 जना साइबर ब्युरो र बाँकी 4 जना प्रधान कार्यालयमा रहने नयाँ दरबन्दी कार्यालय कायम गरिएको छ। प्रहरीका 26 डीआईजीको दरबन्दी घटाएर 14 मा झारेको 1 वर्ष नपुग्दै 5 दरबन्दी थपेर 19 पुर्याइएको हो।
सूर्यको श्रद्धा, भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व अन्तर्गत आज दोस्रो दिन खरना चन्द्रलाई खीर चढाएर मनाइँदैछ। यस दिन बेलुकी घरमा खीर बनाई चन्द्रमाला अर्पण गरी एक छाक खाने गरिन्छ। यसलाई खरना भन्ने गरिन्छ। हिजो बिहान व्रतालुले स्नान गरेसँगै यो पर्वको विधिवत रूपमा सुरु भएको छ। आज गाईको गोबरले लिपपोत गरी अरवा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि शोभित गरी व्रतालु दिनभर निर्जला व्रत बस्छन् र राति चन्द्र उदय भएपछि चन्द्रमालाई खीर अर्पण गर्दछन्। 4 दिनसम्म मनाइने छठ पर्वको तेस्रो दिन भोलि गहुँ र चामल, ओखल, जाँतो वा ढिकीमा कुटान पिसान गरी विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ। अन्नबाहेक फलफूल, ठकुवा, भुसवा, खजुरी, पेरुकिवा तथा मुला, गाजर, बेसारको गाँठो, ज्यामिर, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सरवा, ढाकन, माटोको हात्ती ठूलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न शक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयसम्म पुग्ने गर्दछन्। अस्ताउँदो सूर्यलाई अर्घ दिई यो दिन 3 पटक पानीमा डुबुल्की मारी मनोरञ्जन गर्दै त्यही रात बिताइन्छ र भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई गाईको दूध, फूल र जलले अर्घ दिएपछि यो पर्व समापन हुन्छ। जिल्ला प्रशासन कार्यालय मोरङले खोला र नहरमा पाल टाँगेर र केराको थम्बा गाडेर खोलामा भिड नगर्न सूचना जारी गरेपछि स्थानीयहरूले सामान्य रूपमा छठ पर्व मनाउने भएका छन्। अगाडिका वर्षहरूमा विराटनगर भएर बग्ने सिगिया खोला, केसलिया खोला, सुनसरी मोरङ आयोजना अन्तर्गतको नहर बेहुली सिंगारिए झैं सिंगारिन्थ्यो भने अहिले सुनसान देखिन्छ। यस्तै रौतहटमा पनि छठको तयारी धुमधामसँग भएको छ। यहाँका नदी, तलाउ, पोखरी लगायतका स्थानहरूमा छठ घाटको निर्माण कार्य अन्तिम तयारीमा पुगेको छ। स्थानीय प्रशासनले पर्सामा स्वास्थ्य सुरक्षा सतर्कता अपनाई छठ पर्व मनाउन आग्रह गरेको छ। कोरोना महामारीका कारण भिडभाड भएपछि संक्रमण फैलिने सम्भावना बढी हुने भएकाले त्यसतर्फ ध्यान दिएर तराईवासीको ऐतिहासिक तथा महान पर्व छठ पर्व मनाउन आग्रह गरेको छ। एक रिपोर्ट। पर्सामा बढी भिडभाड नगरी छठ पर्व सकेसम्म आफ्नै घरमा मनाउन प्रशासनले आग्रह गरेको छ। छठ पर्व ताल तलाउ तथा पोखरी किनारामै पानीको प्रवेश गरेर अस्ताउँदो तथा उदाउँदो सूर्यलाई अर्घ दिई मनाउनु पर्ने भएकोले सकेसम्म न्यून व्यक्तिहरूको उपस्थितिमा छठ पर्व मनाउनु पर्ने पर्साका प्रमुख जिल्लाधिकारी आसमान तामाङको भनाइ छ। अस्ताउँदो सूर्यलाई चाहिँ पूजा गरेर फर्किनुहुन्छ ट्रेन नभइसकेपछि र 6 गते उहाँले उदाउँदोलाई अर्घ दिनुहुन्छ। छठको वास्तित्व भनेको त्यो मैले बुझाएको थियो। त्यही भएर जब ट्रेनको स्थापना हुन्छ, ट्रेन भइसकेपछि मान्छेहरू चाहिँ बेलुकासम्म अस्वाभाविक रूपमा बसोबास गर्छन्। अस्वाभाविक रूपमा मान्छेको भेटघाट जमघटले चाहिँ भोलि कता कता चाहिँ कोभिडको सङ्क्रमण फैलिने सम्भावना हुन्छ। त्यही भएर मैले उहाँहरूलाई नै विचार गरेर प्रशासनको तर्फबाट कमसेकम ट्रेन पण्डाल चाहिँ नभइदिनुहोस्, त्यहाँ मास रूपमा ग्यादरिङ हुन्छ, त्यसले चाहिँ कोभिड सङ्क्रमण हुन सक्छ भन्ने मेन उद्देश्य चाहिँ त्यो हो। छठ घाटमा टेन्ट लगाउने, पण्डाल सजाउने, बिजुली बत्ती लगाउने जस्ता कार्यहरूलाई निषेध गरिएको भन्दै वीरगञ्ज महानगरपालिकाभित्र रहेका घडिअरुवा, नगवा, मुरली तथा रानीघाट पोखरी लगायत 26 वटा छठ घाटहरूलाई व्यवस्थापन गर्नका लागि छठ व्यवस्थापन समिति, स्थानीय प्रशासन तथा स्थानीय निकाय बीच समन्वय कायम गरिएको छ। व्यवस्थापन गर्नको लागि हामीले धेरै छठ व्यवस्थापन समिति, राजनीतिक दल र स्थानीय सरकारसँग धेरै चरणमा छलफल गऱ्यौँ र यो राष्ट्रिय चाड भएको हुनाले यसलाई निषेध चाहिँ हामी नगर्ने, यसलाई व्यवस्थापन रूपमा मूलत रूपमा कोभिडको नियन्त्रण र रोकथामसँग जोडेर छठ चाहिँ मनाउने भनेर हामीले निर्णय गरेका छौँ। छठ घाटमा छठ व्रत बस्नेलाई मात्रै प्रवेश गर्न दिने, अवलोकन गर्न जानेहरूलाई घाटभित्र प्रवेश गर्नमा रोक लगाउने जस्ता नियमहरू लागू गरिएको छ। सबै जनताहरू आफ्नो जहाँ ठाउँ छन्, जहाँ व्यवस्थित छन्, उहाँहरू त्यही टोलमा 5 जना 7 जना 10 जना गर्ने सोच पनि राख्नु भएको छ। सकभर अहिले सबै हामीहरू सहमतिबाटै यो जम्मै भिडभाड नगरौँ भन्ने उद्देश्यका साथ एउटा साधारण तरिकाले अहिले छठ घाटलाई हामीले चाहिँ सरसफाइको कार्यक्रम गर्ने, लाइटिङ राख्ने र नदीलाई चाहिँ नदीको उसमा क्लिनिङ गरिदिने त्यो हिसाबले हामीहरू चाहिँ लागेका छौँ।
यसरी नै घडिअरुवा पोखरी छठघाट व्यवस्थापन समितिका पदाधिकारीहरूले पनि प्रशासनको नियमलाई पालना गर्दै भिडभाड नहुने गरी छठ पर्व मनाउने वातावरण मिलाउन आफूहरू लागि परेको बताएका छन्। हामीले सकेसम्म प्रयास गर्दैछौँ कि कोशी जुन हाम्रो घाटमा ल्याएर भर्ने गर्छन् त्यो चाहिँ नि व्रतालुहरू श्रद्धालुहरूले आफ्नो घरमै बसेर कोशी गरून्, पूजा चाहिँ नि यहाँ घाटमा आएर गरून् र चाहिँ नि कोशी चाहिँ नि आफ्नो घरमै लगेर बरु घरमै कोशी गरून्। घडिअरुवा पोखरीमा बिना मास्क तथा व्रतालु बाहेक अन्यलाई प्रवेशमा रोक लगाइएको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। तिहार लगत्तै सुरु हुने छठ पूजाको तयारीका लागि खोला, नहर र पोखरी सिँगार्ने काम सुरु गर्छ। तर यो वर्ष भने छठ सुरु भइसके पनि महोत्तरीका घाटहरू सुनसान छन्। पानी भएका खोला र पोखरीका किनारमा पनि कुनै रौनक छैन। यति बेला छठ पूजाका लागि सरसफाई गर्ने, सिँगार्ने, झिलिमिली बनाउने र भजनले गुन्जायमान रहने स्थान सुनसान देखिएका हुन्। एक रिपोर्ट। छठ आस्थाको पूजा हो। नदी तथा पोखरीको किनारमा छठी माताको आराधना र सूर्यलाई अर्घ दिइन्छ। यस वर्षको पर्वमा भिडभाड गर्दा संक्रमणको जोखिम उच्च हुने भएकाले अर्घ दिन मात्र घाटमा जाने तयारी गरिरहेका छन् बर्दिवासका स्थानीयवासी। आस्था र विश्वासको पर्व छठ अहिलेको अवस्थामा सुरक्षित रूपमा घरमा मनाउनु सबैको हित हुने पनि भक्तालुहरूको भनाइ छ। अलि भिड कम गरेर यो कोरोनाको कारणले गर्दाखेरि अलिकति समस्या छ, त्यस कारणले हामीले यसलाई अलि ढिला राखेर पहिलेको भन्दा अलि कम हिसाबले काम गरेका छौँ। कोरोना संक्रमणको जोखिम रहेकाले श्रद्धालु भक्तहरूले घरमै पूजाको तयारी गरिरहेका छन्। दूरी कायम गरेर हामीले छठ पर्व मनाउने विगतमा चाहिँ रमाइलो तरिकाले यसपालि छठ पर्वमा कमी देखिरहेको छौँ, किनकि यो कोभिडले गर्दाखेरि बहुत समस्या परिरहेको छ। त्यसैले हामी यसपालि सम्पूर्ण भक्तजनहरूले चाहिँ आफ्नै घर आँगनमा छठ पर्व मनाउने तयारी गरिरहेको छ। कोरोना संक्रमणलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले पनि सुरक्षित रूपमा चाडपर्व मनाउन अनुरोध गरेको छ। कोरोनाका कारण यस वर्षको छठ पर्व घरमा नै मनाउने तयारी भइरहेको स्थानीयवासी बताउँछन्। पालि के छ भनेदेखि यहाँनिर यो कोरोना भाइरसले गर्दाखेरि अब भोलि बेलुका हाम्रो छठ छ, तर अहिलेसम्मको अवस्था यस्तो अवस्था छ होइन। अब मान्छेहरूलाई चाहिँ धेरै गाह्रो परेको छ यो समयमा। छठ गर्नको लागि पनि आर्थिक अवस्थालाई पनि मध्यनजर गरेर चाहिँ गर्दाखेरि वास्तवमा धेरै नै कठिनाइ भइरहेको अवस्था छ। कोरोना संक्रमणलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले पनि सुरक्षित रूपमा चाडपर्व मनाउन अनुरोध गरेको छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालका अनुसार सर्वसाधारणले घरमै बसेर छठ मनाउने तयारी गरेका छन्। न्युज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट। सरकारले मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सेवाको नियमनका लागि अनलाइन टिकेटिङ मोनिटरिङ सिस्टम OTMS लागू गरेको छ। OTMS लागू भए सार्वजनिक यातायातको सुविधामा नागरिकका लागि सहज हुने विश्वास लिएको छ। यस्तै OTMSले यातायात क्षेत्रका लगानी अभिवृद्धि गर्ने र यातायात क्षेत्र सुरक्षित, व्यवस्थित र अपाङ्गता भएका व्यक्ति अनुकूल बनाउन सकिने सरकारी अपेक्षा रहेको छ। यसअघि कोरोनाको जोखिम न्यूनीकरण गर्न मध्यम तथा लामो दूरीका सार्वजनिक यातायातको टिकट काउन्टर हुने भिड व्यवस्थापन गर्न र सार्वजनिक यातायातको टिकट पारदर्शी बनाउन अनलाइन टिकट प्रणाली सम्बन्धी निर्देशिका लागू भइसकेको छ। OTMSको माध्यमबाट यातायात सेवा प्रदायकको प्रदान गरेको सेवाको गुणस्तर, आयात लागत र अनियमिततालाई अनुगमन गर्न यातायात व्यवस्था विभाग अन्तर्गतका निकायहरू थप सहज हुने विश्वास गरेको छ। अब बिजनेस न्यूज। शेयर बजारमा अहिलेसम्मकै सर्वाधिक कारोबार भएर नयाँ रेकर्ड कायम भएको छ।
तिहार बिदापछि खुलेको शेयर बजारमा 2 दिनको अवधिमा मात्र करिब 60 अङ्कको शेयर बजारमा वृद्धि भएको हो। तिहारको बिदापछि खुलेको शेयर बजारमा बिहीबार अहिलेसम्मकै उच्च अङ्कले वृद्धि भएको हो। बिहीबार शेयर कारोबार रकम 6 अर्बभन्दा धेरै भएर नयाँ रेकर्ड राखेको हो। बिहीबार शेयर कारोबार मापक नेप्से परिसूचक 36.32 अङ्कले बढेर 1778.12 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.47% अर्थात् 4.98% बढेको छ। दिनभर भएका 56,341 कारोबारबाट 198 कम्पनीका 1,40,62,507 किता शेयर किनबेच भएका छन्। शेयर कारोबार रकम 6,11,67,30,071 रुपैयाँ पुगेको छ। यो रकम शेयर बजारमा अहिलेसम्मकै उच्च अङ्कको कारोबार हो। शेयर बजारका लगानीकर्ताहरू बजारमा भएको बढोत्तरीबाट निकै उत्साहित बनेका छन्। कुनै बेलामा शेयर बजारमा नेप्से 1100 को हाराहारीमा पुगेको नेप्से परिसूचक अहिले 1800 नजिक पुगेको छ। अब बजारमा लगानीकर्ताहरूमा उत्साह बढ्ने अनुमान गरिएको छ। अब स्पोर्ट्स न्यूज। बङ्गलादेशसँगको 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलेर राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। टोली बिहीबार दिउँसो नेपाल आइपुगेका हुन्। नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष शिक्षित पराजुली लगायतका पदाधिकारीहरूले स्वागत गरेका थिए। नेपालले ढाकामा मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गत बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। पहिलो मैत्रीपूर्णमा नेपाल बङ्गलादेशसँग 2-0ले पराजित भएको थियो। मङ्गलबार भएको दोस्रो मैत्रीपूर्णमा भने नेपालले बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको हो। कतारमा 2022मा हुने विश्वकप र चीनमा 2023मा एसियन कप छनौटमा नेपालले अब 3 घरेलु खेल खेल्न बाँकी रहेको छ। अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी छ। नेपालले सबै अवे र 1 होम खेल खेलिसकेको छ। समूह बीमा रहेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ। चाइनिज ताइपेलाई पराजित गरेको नेपाल समूहको चौथो स्थानमा छ। यस समूहको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। सूर्यको श्रद्धा, भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व अन्तर्गत आज दोस्रो दिन चन्द्रमालाई खीर चढाएर मनाइयो। नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय सीमा नाका मङ्सिर 30 गतेसम्म रोक। कूटनीतिक नियोग सदस्यहरूले पीसीआर परीक्षणको रिपोर्ट देखाएर प्रवेश गर्न पाउने। पछिल्लो 24 घण्टामा मुलुकमा 2103 जना कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,15,020 पुग्यो। काठमाडौँ उपत्यकामा थप 1,229 जनामा संक्रमण। कुल संक्रमित काठमाडौँमा मात्र 80,000 भन्दा बढी। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 2,858 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 1,85,638 पुग्यो। पूर्वी मकवानपुरको बागमतीमा 3 वर्षीय बालिकाको विभत्स हत्या। बलात्कारपछि हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान। नेपाल बैंक लिमिटेडको 84औं वार्षिकोत्सव सम्पन्न। 26 शाखा र 7 एक्सटेन्सन काउन्टरको उद्घाटन। नेपाल रेड क्रस सोसाइटीद्वारा सरकारलाई 7वटा भेन्टिलेटर सहयोग। 7वटै प्रदेशलाई 1-1वटा वितरण गर्ने गरी उपलब्ध गराइएको भनाई। गण्डकी प्रदेशको बेरुजु 1 वर्षमा 5 लाखबाट 1 अर्ब 64 करोड पुग्यो। पेस्की 1 अर्ब 12 करोड 43,87,000 रहेको प्रतिवेदनमा उल्लेख। काठमाडौँ उपत्यका सहित देशभरको तापक्रम घट्दै। काठमाडौँको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 5.6 डिग्री सेल्सियस मापन। हुम्लाको शैक्षिक संस्था पुनः बन्द। कोरोनाको कारण जिल्ला बाहिरबाट प्रवेशमा रोक लगाउनुका साथै अन्तरपालिका औ जाउतमा समेत कडाई। म्याग्दीको बेनी नगरपालिका गौशालामा रहेका मल्लकालीन वास्तुकलामा निर्माण भएका घर जीर्ण बन्दै संरक्षणको पर्खाइमा। काठमाडौँमा निकिसा श्रेष्ठमाथि दुर्व्यवहार भएको घटनामा संलग्न 3 जना पक्राउ। पक्राउ पर्नेमा 17 वर्षीय विशेष जोशी, 19 वर्षीय सफिल खत्री र अर्का 1 जना 16 वर्षीय किशोर।
महोत्तरीमा युवक अपहरण र हत्यापछि फरार व्यक्ति 8 वर्षपछि पक्राउ पर्नेमा भटौलिया गाविस 3 घर भई हाल एक डाँडा गाउँपालिका 3 बस्ने जीवज अन्सारी। कैलालीमा राजा समर्थकहरूको विशाल र्याली, राजा आऊ देश बचाऊ भन्दै कैलाली र कञ्चनपुर र्यालीमा सयौं युवाहरू सहभागी। मध्यम तथा लामो दूरीमा सञ्चालन हुने सार्वजनिक यातायात सेवाको नियमन गर्न सरकारद्वारा अनलाइन टिकटिङ मोनिटरिङ सिस्टम लागू, अनियमिततालाई अनुगमन गर्न यातायात व्यवस्था विभाग अन्तर्गतका निकायहरूलाई थप सहज हुने विश्वास। नेपालमा लकडाउन सुरु भए ताके सर्वाधिक संख्यामा पर्यटक भित्रिए। अध्यागमन विभागका अनुसार कार्तिक महिनामा मात्र 2009 जना विदेशी नागरिकको आगमन। सुन चाँदीको मूल्यमा गिरावट, सुन प्रति तोला 700 रुपैयाँले घट्दा 94,400 रुपैयाँमा कारोबार, चाँदीको 1215 रुपैयाँ तोकियो। शेयर बजारमा नयाँ रेकर्ड, एकै दिन 1 करोड 40 लाख बढी किता किनबेच, लगानीकर्ता उत्साहित। आयोटा आँधीका कारण मध्य अमेरिकामा 30 जना भन्दा बढीको मृत्यु। 5औं श्रेणीको विनाशकारी आँधीका कारण निकारागुआमा 2 बालबालिका सहित सबैभन्दा बढी 18 व्यक्तिको मृत्यु। अमेरिकामा कोरोनाबाट 2,50,000 को मृत्यु। न्युयोर्कमा विद्यालय समेत बन्द। युगाण्डामा निर्वाचनको प्रचारका क्रममा झडप, 3 जनाको मृत्यु, 35 जना गम्भीर घाइते। अस्ट्रेलियाली सैनिकले 39 अफगान नागरिकहरूको हत्या गरेको निष्कर्ष। अस्ट्रेलियन डिफेन्स फोर्स एडीएफले 4 वर्ष लगाएर गरेको छानबिनको प्रतिवेदन सार्वजनिक। र दुबईमा फ्रान्सका जेटम्यान भिन्स रेफेको दुर्घटनामा ज्यान गयो। जेटम्यानको निधनबारे जेटम्यान कम्पनीले फेसबुक मार्फत जानकारी दियो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पछिल्लो 24 घण्टामा 2143 जना कोरोना भाइरसबाट संक्रमितको कुल संख्या 2,15,000 नाग्यो। केही निजी अस्पताल र ल्याबहरूले गलत रिपोर्ट बनाएर बदमाशी गर्दा देशले भोग्नु पर्यो बदनामी। कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ बनाइदिनेहरूमाथि छानबिन थाल्यो। सबै कुरा चाहिँ आउनु पर्यो के दोषी नै नठहरिकन हामीले बदमाशी गरे जस्तो चाहिँ यहाँ सत्तारूढ नेकपाको विवाद समाधानमा छलफल भएन। आफ्नै रणनीति बनाउन अध्यक्ष द्वय व्यस्त। प्रचण्ड पक्षले पूर्व सहमति तोडेको ओली पक्षको आरोप। विस्तृत शान्ति सम्झौताको 14 वर्ष, द्वन्द्व पीडितले अझै न्याय नपाएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगद्वारा सरकारको ध्यान आकर्षण। र सूर्यको श्रद्धा भक्तिपूर्व आराधना र पूजा गरी मनाइने छठ पर्व अन्तर्गत आज दोस्रो दिन कतिपय जिल्लामा कोरोनाको प्रभाव, केही जिल्लामा भव्य रूपमा मनाइँदै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै यसअघि हामीले सोधेको ताली र गालीको मत परिणाम, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।